समाचार लेख्ने मान्छेहरू त्यस्तो धेरै असुरक्षित छैनन्। समाचारका नाउँमा बार्गेनिङ गर्ने, अनेक धन्दा गर्ने, पत्रकारितालाई एउटा देखाउने बहाना बनाएर अन्य पेसा सञ्चालन गर्ने मान्छेहरूलाई धेरै समस्या छ। अहिलेकै अवस्थामा भन्दाखेरि चाहिँ वास्तवमा पत्रकारितामा दक्ष जनशक्तिको ठुलै अभाव छ। पत्रकारिता जति धेरै व्यावसायिक हुँदै गएको छ, यो अवस्थामा दक्ष जनशक्तिको हाकारै छ। तपाईहरु देख्नुहुन्छ अहिले पछिल्लो पटक एकदम बढी फस्टाएको प्रभावकारी जुन अनलाइन मिडियाहरू छ, 2 महिना 3 महिना पनि एउटा पत्रकार एक ठाउँमा टिकिराखेको छैन। एक ठाउँमा 50,000 मा काम गरेको मान्छे अर्कोले 55,000 दियो भने त्यो छोडेर हिँडि नै हाल्छ के। खास गरेर पहिलो कुरा चाहिँ पत्रकारहरूले आचार संहिता पालना गर्नु पर्यो, आफ्नो आचार संहिता पालना गर्नु पर्यो, समाचारका सैद्धान्तिक विषयहरूलाई टेकेर समाचार लेख्नु पर्यो। एउटा कुरो त छ, तर अब असुरक्षित पनि यो मानेमा छ कि हामीसँग धेरै सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार। ती सरकारहरूले भिन्दै भिन्दै तहहरूले कानुनहरू बनाइरहेछन्। कतिपय स्थानीय सरकारले सञ्चार माध्यम बन्द गर्ने हिसाबले कानुनहरू बनाइरहेछन्। कतिपय 7वटा हामीसँग प्रदेश सरकार छन्, 7वटा प्रदेश सरकारका 7 थरी कानुनहरू बनिरहेका छन्। त्यो कि हामीले कसलाई मूलधार भनिरहेका थियौँ, कसलाई अल्टरनेटिभ मिडिया भनिरहेका थियौँ, कसलाई सामाजिक सञ्जालहरू भनिरहेका थियौँ, ती परिभाषाहरू फेरि राखिएका छन् हैन। पत्रकारिताको जुन मूल धर्म हो कि त्यो सूचना खोजेर निकाल्ने, खोस्रेर निकाल्ने, प्रश्नहरू गरिरहने भन्ने कुराहरू अहिले त्यो धार अलिकति भुत्ते भएर गयो भन्ने कुराहरू उठिरहेका छन्। सञ्चार माध्यमहरू अथवा पत्रकारहरू चाहिँ दोस्रो सूचनामा हैन, सेकेन्डरी सोर्समा बढी भर परिरहेका छन् भन्ने कुरा उठिरहेको छ। भनेको समाजको एउटा चाहिँ सर्जकको, समाजको एउटा चाहिँ संस्कर्ता हो भन्छौँ। पत्रकारहरू एउटा साँच्चै सम्मानित बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ। पत्रकारहरूलाई एउटा हामीले त्यो चौथो अङ्गको रूपमा स्थापित गर्नुपर्छ। त्यो चौथो अङ्गको ब्रान्डलाई कायम गर्नको निम्ति त्यही ढङ्गको एउटा पत्रकारको गुणस्तर चाहिन्छ भने पत्रकारहरूको बिचमा मैले देखेको प्रशिक्षण प्रतिष्ठान भनौँ, तालिम केन्द्र भन्नुहोस्, तपाईँ के नामबाट हुन्छ? विगतदेखि उठ्दै आएको मुद्दा, तर अहिलेसम्म त्यो कुरो व्यवस्थापन नभएको कुरा, त्यसलाई मैले एजेन्डाको रूपमा आउने आर्थिक वर्षको बजेट, नीति कार्यक्रम बजेटमा पत्रकारहरूको एउटा हरेकले पत्रकारहरूको एउटा चाहिँ हरेक मैले देख्छु, आर्मीमा देख्छु, पुलिसमा देख्छु, निजामती कर्मचारी देख्छु, राष्ट्र सेवक सबैमा देख्छु, सबै क्षेत्रमा स्टाफ कलेज गरेको त्यो कोर्स पुरा गरेको हुन्छ होला। त्यो कोर्स कति दिनको विभिन्न तहको कोर्स हुनसक्छ, तर त्यो कोर्स पुरा गरेपछि मात्रै हामीले कतै हाम्रो व्यावसायिकता र गुणस्तरताको नारा चाहिँ त्यसपछि चाहिँ लागू हुन्छ कि भन्ने महसुस गर्दै यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको त्यो कुरालाई घोषणा गर्न चाहन्छु। र अर्को तपाईँहरूको बिचमा महत्त्वपूर्ण मैले देखेको हाम्रो अहिले विज्ञापन बोर्ड पनि बनेको छ। लोक कल्याणकारी विज्ञापन पनि छ, तर त्यो विज्ञापन चाहिँ कसले पाउने चाहिँ त्यहाँ विभेद भएको पाइयो। अनि टेलिभिजनले पाउने, रेडियोले पाउने, अनि पत्रिकाले पाउने, अनि तपाईँको अनलाइन अहिले व्यक्तिपछि अनलाइन, घरैपछि अनलाइन, अनि त्यो अनलाइनले चाहिँ नपाउने, अनि तपाईँको फेरि केबल टिभीहरूले पनि नपाउने, यो छुटेको। पहिला सुरुमा जसले त्यो जुन साथीहरू जसको प्रतिनिधित्व उसले मात्रै त्यो कार्यविधि बनाएको जस्तो भयो। यो आर्थिक वर्ष त मैले त्यो कुरोलाई ख्याल गरिनँ। अहिले यसो हेर्छु त अनलाइनका साथीहरू आउँछन्, हामी पनि लोक कल्याणकारीको भन्छ, ए पहिल्यै यो त म मन्त्री त अस्ति भर्खर भयो, यो त पहिल्यै कार्यविधि बनेको छ। यसो हेर्छु सचिवज्यू त्यहाँका मन्त्रालयमा सोध्छु त कार्यविधि यस्तो छ। यो कार्यविधिलाई तपाईँको अबदेखिको यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सबै सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र, अनलाइन र केबल टिभीले पनि प्लस हुने गरिकन कार्यविधि तुरुन्तै त्यसको पनि सुधार गर्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हुनु पर्यो, किनभने अब फेरि पनि हामीले देखिरहेका छौँ अनलाइनको पनि नवीकरणको कुरो पौष मसान्तसम्म अनलाइन नवीकरण गरिसक्दैन। अघि फनिजको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो विषय, म तपाईँहरूको बिचमा भन्न चाहन्छु, नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ। अब अनलाइनलाई
पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्यो? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने कुरो सिम्पल त्यसलाई व्यवस्थापन गर्नु र जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्न भ्याउनु भएको छैन, म्याद बुझेको छ, अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पूर्ण विश्वस्त दिन चाहन्छु। यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्, पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। भन्दा अहिले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर मैले एउटा प्रेस मिटमा, कुनै क्याबिनेटको प्रेस मिट हो, त्यो प्रेस मिटमा मैले एउटा प्रसङ्गमा छलफलको क्रममा मैले एउटा हामीले अब सामाजिक सञ्जाललाई पनि केही नियन्त्रण होइन नियमन गर्नको निम्ति जरुरी छ कि भन्ने हिसाबले मैले प्रस्ताव गरेको थिएँ। मैले यसो हेरेँ, विश्वमा पनि अहिले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने सबै विश्वमै एउटा बहस र एउटा अभियानको रूपमा चलेको विषय हो। नेपालले मात्रै त्यो विषयवस्तु उठाएको होइन, फेरि पनि र नजिक छिमेकी भारतले पनि भर्खरै सर्वोच्च अदालतले फैसला गरेको पनि हामीले सुन्यौँ। यो सामाजिक सञ्जाललाई नियमन गर्न किन जरुरी छ भन्ने कुरो आज ठुला मिडिया होस्, आम सञ्चार क्षेत्रमा किन नहोस्, आम सञ्चार क्षेत्रको हित र संरक्षणको निम्ति उठाएका आवाज मलाई लाग्छ जतिसुकै सरकारको विरुद्धमा मिडिया हाउसहरूले जतिसुकै कुरो लेखे तापनि सरकारको भूमिका के हो त भन्दा अब आम सञ्चार क्षेत्रलाई र यी मिडिया हाउसको संरक्षणको निम्ति पनि र सञ्चार क्षेत्र र आम सञ्चार क्षेत्र र पत्रकार क्षेत्रलाई मर्यादित र एउटा जिम्मेवार बनाउनको निम्ति पनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी हो कि भन्ने मलाई व्यक्तिगत महसुस भएको। यो फेरि नेपाल सरकार भन्दाखेरि म सम्माननीय प्रधानमन्त्रीजीसँग पनि मैले सल्लाह गरेको होइन, क्याबिनेट पनि छलफल गरेको होइन। मलाई व्यक्तिगत रूपमा मैले यसो बुझेँ, केही साथीहरूसँग छलफल गरेँ, विश्वको अभ्यास पनि अहिलेको सामाजिक सञ्जाललाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने बहस चलिरहेको बेलामा छिमेकी देशमा पनि त्यसलाई नियन्त्रण गर्नको निम्ति अथवा नियमन गर्नको निम्ति अदालतले पनि फैसला गरिरहेको अवस्थामा पक्कै पनि यो चाहिँ पत्रकार महासङ्घले पनि स्वागत गर्नुहुन्छ। यो चाहिँ जान्ने भइसक्यो जस्तो लाग्यो अहिले चाहिँ, है। अरू फेरि मिडिया हाउसहरूले पनि यो त ठिक हो, आज हामीले हाम्रा सूचनाका स्रोतहरू के हुन्, खोजमूलक छैन, तथ्यसङ्गत छैन, अनुसन्धानमूलक छैन। हाम्रो आज कसैले फेसबुकमा के सूचना दिन्छ सनको भरमा त्यसलाई हाम्रो चाहिँ ब्रेकिङ न्युज बनाएर अनि त्यो ब्रेकिङ न्युज कसले बनाए त्यसको भोटबाजी गर्ने यो किसिमको परिस्थिति निर्माण भएको मैले देखेको छु। अनि कसले सबभन्दा त्यो ब्रेक न्युज कसले पहिला दियो भनेर त्यसको प्रतिस्पर्धा म देखिरहेको छु। हो, यो स्थितिको अन्त्य गर्न जरुरी हो कि होइन? जुन सूचनाको आधारबाट हिंसा बढिरहेको छ, अप्रिय घटना घटिरहेको छ, समाजमा अराजकता निम्तिरहेको छ, समाजमा विभिन्न किसिमको त्यस्ता अशान्ति सिर्जना भइरहेको छ, द्वन्द्व सिर्जना भइरहेको छ। यो स्थितिको हामीले व्यवस्थापन गर्न जरुरी, हामीले सोच्ने कि नसोच्ने। सञ्चार क्षेत्रमा यो अहिलेको हाम्रो फेसबुक त नेपालमा दर्ता त छैन, युट्युब त छैन, अरू यस्तै अहिलेका यसलाई नियमन गर्नको लागि यसलाई पनि हामीले चाहिँ सबै तपाईँहरू जो पत्रकार हुनुहुन्छ सबै दर्ता गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, प्रेस कार्ड गर्नुपर्छ भने कतिपय आजको यी मिडियाहरू पनि सोसियल मिडिया पनि सरकारी कानुनी प्रक्रियामा आउनुपर्छ कि पर्दैन? आउनुपर्छ भनेर तपाईँले भन्ने कि नभन्नु? यसबाट जे पनि होस् छाडा होस् भन्ने हो भने त्यसैले यस्ता कुराहरूप्रति अनि राजनीतिक पूर्वाग्रहबाट सरकारको विरोध गर्ने नाममा, सरकारको आलोचना गर्ने नाममा अनि सरकारले जुन सकारात्मक ढङ्गबाट आएका कुराहरूलाई पनि अनि यसलाई पनि फेरि पनि छलफलको क्रममा पनि निर्णयको क्रममा होइन, यो पनि फेरि पनि के हो त भन्दा निर्देशिका भनेको
निर्देशिका ठुलो कि ऐन ठुलो? मैले प्रश्न गर्दा ऐनमा जे छ त्यो ऐनको भावना अस्पष्ट होला, स्पष्ट पारेर निर्देशिकाबाट पनि केही अलिक सचेत गर्ने हो कि भन्ने हो नि। निर्देशिका त ऐन विपरीत त हुँदैन, ऐनकै भावनाबाट आउने हो। त्यो निर्देशिका अहिले आउनुभन्दा त्यो ऐनको विरोध तपाईँले हिजो किन गर्नु भनेर मेरो प्रश्न हो। अहिले आउने त निर्देशिकाको त ऐनको आधारमा आउने हो नि त निर्देशिका। त्यसैले अहिले जुन किसिमबाट यो बहस चलिरहेको छ यसबाट म अलिकति दुखित छु, म प्रष्ट छु। कुनै पनि यसमा कुनै छलछाल छैन, कुनै सरकारको तर्फबाट एउटा प्रस्तावित रूपमा यसरी छलफल गरेर जाउँ अनि म क्याबिनेट र सम्मानित प्रधानमन्त्रीसँग पनि अनि छलफलमा जाउँ भन्दा सुरुमै अनि त्यहाँबाट त यसको त जसको हितको निम्ति जे गर्न खोज्यो उसैलाई त्यो चाहिँ अब हेर्दै जानुहोस्। अब यो सामाजिक सञ्जालबाट हाम्रो सञ्चार क्षेत्रमा कति हाम्रा पाठक बढेका छन्, हाम्रो पाठक सङ्ख्या कति वृद्धि भएको छ, यसको हामी सञ्चारको स्रोत के हो, यसलाई कसरी व्यवस्थित गर्नेतर्फ पत्रकार महासङ्घलाई म अनुरोध गर्न चाहन्छु। मेरो नाम विक्रम लिटेल हो, म नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समितिको अध्यक्ष, घर विराटनगर। आज प्रदेश समिति सम्मान प्राप्त गर्नुभएको छ, कस्तो लागिरहेछ? खास गरेर यो प्रदेश समिति नेपाल पत्रकार महासङ्घको नयाँ संरचना हो। यो नयाँ संरचनालाई मलाई लाग्छ देशभरिमै हामीले स्थापित गर्न, 1 नम्बर प्रदेश समितिले स्थापित गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। यो बिचमा हामीले प्रदेश समितिका आफ्नै भवन बनायौँ अनि पत्रकारहरू सबै पत्रकारहरूको चाहिँ तपाईँलाई किने साधारण सभाहरू समयमै सम्पन्न गऱ्यौँ अनि सदस्यता विवाद नभएको सहज ढङ्गले टुङ्गिएको पनि हाम्रो प्रदेश हो। त्यस हुनाले आज सम्मानित हुँदा मलाई गर्व महसुस भइरहेछ र पत्रकारहरूलाई को हक हित र व्यावसायिक पत्रकारहरूको संरक्षण, स्वरोजगारमूलक मिडियाहरूको संरक्षणमा चाहिँ थप उत्प्रेरणा मिल्छ भन्ने लागेको छ। हाम्रो आजको नारा नै सुरक्षित र व्यावसायिक पत्रकारिता भन्ने छ। तपाईँलाई के लाग्छ अहिले कतिको सुरक्षित र व्यावसायिक भएको छ पत्रकारिता? अब पत्रकारको नारा चाहिँ एकतिर हुन्छ तर हाम्रो कर्म चाहिँ अर्कोतिर हुन्छ। त्यस हुनाले हामीलाई धेरै असुरक्षा चाहिँ छैन, तर हाम्रै कारणले चाहिँ हामी असुरक्षित भइरहेछौँ। हामीले हाम्रो आचार संहिता पालन नगरिकन समाचारहरू लेख्ने अनि त्यसलाई प्रस्तुत गर्ने हुनाले असुरक्षाको महसुस हुन्छ। तर अब व्यावसायिक कुरा चाहिँ अब अहिले मलाई लाग्छ पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा चाहिँ पत्रकारहरू कम पत्रकारिता बढी राजनीति गर्छन् कि जस्तो मलाई महसुस हुन्छ। त्यो चाहिँ पत्रकार महासङ्घको अध्यक्षको हिसाबले मैले भन्नुपर्दाखेरि यो खालको मुभमेन्टमा हामी गएको छौँ कि भन्ने महसुस हुन्छ। अब यसलाई तपाईँले भन्नुभयो आफ्नै कारणले असुरक्षित छ भने, यसलाई सुरक्षित बनाउन चाहिँ के गर्ने त? खास गरेर पहिलो कुरा चाहिँ पत्रकारहरूले आचार संहिता पालना गर्नु पर्यो, आफ्नो आचार संहिता पालना गर्नु पर्यो, समाचारका सैद्धान्तिक विषयहरूलाई टेकेर समाचार लेख्नु पर्यो। एउटा कुरो त छ, तर अब असुरक्षित पनि यो मानेमा छ कि हामीसँग धेरै सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार। ती सरकारहरूले भिन्दै भिन्दै तहहरूले कानुनहरू बनाइरहेछन्। कतिपय स्थानीय सरकारले सञ्चार माध्यम बन्द गर्ने हिसाबले कानुनहरू बनाइरहेछन्। कतिपय 7वटा हामीसँग प्रदेश सरकार छन्, 7वटा प्रदेश सरकारका 7 थरी कानुनहरू बनिरहेका छन्। त्यो कानुनहरूले पनि पत्रकारहरूलाई चाहिँ असुरक्षित बनाउने सम्भावना छ। सँगसँगै सङ्घीय सरकारका कतिपय कानुन, कतिपय नीतिहरूले पनि पत्रकारहरू असुरक्षित भएको महसुस चाहिँ गर्न सकिन्छ। तर समग्रभन्दा यी कुराहरूलाई हामी आफैले पनि कानुन सच्याउनेतर्फ पत्रकार महासङ्घले पहल गर्नुपर्ने र हामी आफै पनि सच्याउनुपर्ने अवस्था चाहिँ छ। अहिले चाहिँ देश सङ्घीयतामा गएपछि विभिन्न टुक्रामा चाहिँ नाम बाँडिएको छ र सङ्घीयता लागू हुँदैछ पनि भनिन्छ। यो सङ्घीयताले गर्दाखेरि चाहिँ पत्रकारलाई थप असहज भएको हो? सङ्घीयताले गर्दाखेरि मलाई मेरो विचारमा पत्रकारहरूलाई सहज चाहिँ भएको छ, असहज चाहिँ भएको छैन। किन भन्दाखेरि कतिपय तपाईँलाई अहिले हाम्रो 1 नम्बर प्रदेशमै हेर्ने भने पत्रकारहरूलाई तालिम दिनको लागि प्रादेशिक सञ्चार प्रतिष्ठान बनेको छ, पत्रकारहरूको सुरक्षा कोष त्यहाँ बनेको छ। कोही पत्रकार बिरामी भए, कोही पत्रकारहरूको अङ्गभङ्ग भयो कार्यक्षेत्रमा जाँदा भने पत्रकार महासङ्घकै सिफारिसमा चाहिँ केही सहयोग गर्ने भनेर प्रदेश 1मा कार्यविधि बनेर एउटा सञ्चार प्रतिष्ठान पनि बनेको छ। र स्थानीय सरकारहरू बलियो हुँदा स्थानीय सरकारहरूबाट सहयोग गर्ने वातावरण पनि, जस्तो अस्ति भर्खरै पनि यो कोरोनाको बेला हामीले प्रदेशभित्रका 202वटा मिडियालाई पत्रकार महासङ्घको समन्वयमा करिब 50 लाख रुपियाँ सहयोग गऱ्यौँ। पत्रकार महासङ्घले आफैले सहयोग गर्यो सरकारको सहयोगमा। त्यस हुनाले यो सङ्घीयता हुँदाखेरि चाहिँ पत्रकारहरूलाई
सजिलो छ। तर कतिपय ऐन कानुनहरू चाहिँ संहिता र सङ्घीय सरकारसँग जोड्नु, जस्तो तपाईँलाई एफएम नवीकरण त तपाईँले जस्तो मानिलियो एफएम नवीकरण प्रदेशले दिन्छ, तर त्यसको फ्रिक्वेन्सीको लागि फेरि सञ्चार मन्त्रालय काठमाडौँ आउनुपर्ने अवस्था छ। यस्ता कानुनका कतिपय प्रावधानहरू बाजिने खालको छ। त्यसो हुनाले पनि केही समस्याहरू छन्। जस्तो अब बिमाको सन्दर्भमा जस्तो तपाईँलाई के भने पत्रकारहरूलाई समानुपातिक विज्ञापन, त्यो विज्ञापन दिइराखेको छ। त्यो विज्ञापन जस्तो तपाईँलाई अहिले पनि केन्द्रीय सरकारबाट दिन्छ, त्यो प्रदेश सरकारको मातहतमा ल्याएर त्यसरी वितरण गर्यो भने अझै सजिलो हुन्छ। केही न केही चाहिँ सजिलो पनि छ, समस्या पनि छ। स्थानीय सरकारहरू भएको हुनाले अहिले धेरै मिडियाहरूलाई स्थानीय सरकारले सहयोग गर्दाखेरि धेरै पत्रकारहरू चाहिँ स्थानीय स्तरमा बाँचेको अवस्था पनि छ। अब आज जुन महाधिवेशन भयो, यो महाधिवेशन पछि चाहिँ हाम्रो पत्रकार महासङ्घको भूमिका के हुन्छ, यसले के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो दुईवटा तिनवटा महत्त्वपूर्ण कुरा छ। जस्तो हामी अहिले पत्रकार महासङ्घ राजनीतिक एजेन्डामा अलिक बढी भएको महसुस गर्छ। मैले पनि हाम्रो प्रदेशको धेरै जिल्लामा हेरेँ, कतिपय पत्रकारहरूको साधारण सहजता राजनीतिक आमसभा हो कि जस्तो अनुभूति पनि हुने। त्यसो हुनाले हामी अहिले दुईवटा कुरामा क्लियर हुनुपर्छ। एक थरी मान्छेहरू, एक थरी पत्रकारहरूले यो प्रतिगमन भयो भन्नुभएको छ, अर्को थरीले होइन यो चाहिँ लोकतन्त्रको राम्रो पक्ष निर्वाचन हो भनिराख्नु भएको छ। तर के भन्दाखेरि यो विषयलाई फ्युजन गरेर चाहिँ पत्रकार महासङ्घ ट्र्याकमा हिँडेन भने तपाईँलाई एउटा ठुलो पङ्क्ति चाहिँ प्रतिगमन होइन भन्ने पङ्क्ति छ। त्यो पङ्क्ति चाहिँ महासङ्घबाट बाहिर निस्क्यो भने पत्रकार महासङ्घ साझा संस्थाको रूपमा रहँदैन। त्यसो हुनाले राजनीतिक एजेन्डामा पत्रकार महासङ्घले सुझबुझपूर्ण निर्णय गरेन भने पत्रकार महासङ्घ साझा चरित्रको रूपमा नहुने खतरा पनि उत्तिकै देख्छु। अहिले आजको नारामा जाउँ। आजको नारा अनुसार हाम्रो पत्रकारिता जगत चाहिँ कतिको सुरक्षित र व्यावसायिक देख्नु भएको छ हजुरले? समाचार लेख्ने मान्छेहरू त्यस्तो धेरै असुरक्षित छैनन्। समाचारका नाउँमा बार्गेनिङ गर्ने, अनेक धन्दा गर्ने, पत्रकारितालाई एउटा देखाउने बहाना बनाएर अन्य पेसा सञ्चालन गर्ने मान्छेहरूलाई धेरै समस्या छ। सारभूत रूपमा समाचारै लेख्ने मान्छेहरूलाई त्यस्तो असुरक्षा छ जस्तो मलाई लाग्दैन। बार्गेनिङ भनेको कस्तो खाले बार्गेनिङ? तपाईँको अहिले धेरै खालका पत्रकारिताको आवरणमा धेरै खालका त्यस्ता धन्दाहरू छन्। जस्तो पत्रकारहरू कुटिएका छन्, काहीँ पिटिएका छन्, काहीँ केही गरेर थुनिएका छन्। ती समाचार लेखेकै कारण छैनन्, तिनका अन्य चाहिँ कामका कारणले गर्दाखेरि, अन्य कर्मका कारणले गर्दाखेरि त्यस्ता भइराखेका छन्। त्यस कारणले यसलाई चाहिँ तपाईँको एकै ठाउँमा मिसाएर हेर्ने कि छुट्टा हेर्ने भन्ने कुरा हुन्छ। तपाईँ छुट्टा हेर्नुभयो भने त्यो मान्छे पत्रकारको रूपमा हुन्न, त्यो यतापट्टि हिसाबै हुन्न। त्यस कारणले गर्दाखेरि केही सामान्य खालका घटनाभन्दा बाहेक, काहीँ त्यस्ता हुने भन्दा बाहेक पत्रकारिता गर्नका निम्ति त्यस्तो असुरक्षा छैन। समाचारै लेख्ने मान्छेका निम्ति त्यो केही पनि छैन। सन्तुलित भएर समाचार लेख्ने मान्छेका निम्ति अहिलेको जस्तो स्वतन्त्रता अरू बेलामा नहुनु पनि सक्छ। बरु यो पत्रकारिता गर्ने, यो मिडियाहरू खोल्ने, यिनीहरूको निश्चित अथवा प्रभावकारी मापदण्ड नबनेकोले गर्दा पनि यस्तो भएको हो कि? त्यस्तो त होइन। हामीले जुन स्वतन्त्रताको नाउँमा नियन्त्रणलाई अस्वीकार गऱ्यौँ, त्यही नियन्त्रणलाई अस्वीकार गरेको कारणले हो। तर नियन्त्रण यसो भनेर फेरि नियन्त्रण आवश्यक छ भन्ने होइन। हाम्रोमा नियमन चाहिँ आवश्यक छ। अलि छाडापना, हाम्रोमा दक्ष जनशक्तिको अभाव, यो सबै कुराहरूले गरेको छ। तपाईँको केही काम पाएन पत्रकारितामा आएको छ। तपाईँको पत्रकारितामा मास्टर्स गरेका मान्छेहरू चाहिँ कतिपय अहिले पनि न्यु रोडका चाहिँ तपाईँको चाहिँ साडी पसलमा चाहिँ साडी बेचेर बसिराखेका छन् 10,000-12,000 रुपियाँमा। जो पत्रकारिताको केही नलेजै छैन, ऊ म पत्रकार भनेर तपाईँको चाहिँ बुम बोकेर हिँड्ने वा कलम बोकेर हिँड्ने, डायरी बोकेर हिँड्ने कार्यक्रमहरूमा त्यस्तो देखिने हो। यस्तो खालको अवस्थाहरू छन्। हो यो चाहिँ यसलाई मुख्य रूपमा भन्दाखेरि हाम्रोमा चाहिँ दक्ष जनशक्ति उत्पादनका निम्ति नेपालको पत्रकारिता क्षेत्रमा त्यस्तो तालिम दिने, ऊ गर्ने त्यो केही पनि छैन। केही नभएको पनि होइन, एउटा दुईवटा संस्थाहरू छन्। सबैजना तिनीहरूमा चाहिँ गएर तालिम लिने अवस्था पनि छैन। वास्तवमा राज्यले एउटा आम सञ्चार प्राधिकरण वा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान बनाएर त्यसरी चाहिँ राज्यकै तर्फबाट पनि योगदान हुने गरी एउटा खालको काम गर्ने हो भने दक्ष जनशक्ति उत्पादनका निम्ति ठुलो योगदान पुग्न सक्छ। अहिलेकै अवस्थामा भन्दाखेरि चाहिँ वास्तवमा पत्रकारितामा दक्ष जनशक्तिको ठुलै अभाव छ। पत्रकारिता जति धेरै व्यावसायिक हुँदै गएको छ, यो अवस्थामा दक्ष जनशक्तिको हाकारै छ। तपाईँहरू देख्नुहुन्छ अहिले पछिल्लो पटक एकदम बढी फस्टाएको प्रभावकारी जुन अनलाइन मिडियाहरू छ, 2 महिना 3 महिना पनि एउटा पत्रकार एक ठाउँमा टिकिराखेको छैन। एक ठाउँमा 50,000 मा काम गरेको मान्छे अर्कोले 55,000 दियो भने त्यो छोडेर हिँडि नै हाल्छ क्या।
भनेको यति हाकार छ कि तपाईँको राम्रो मान्छेको, अलिकति काम गर्न जान्ने मान्छेको, राम्रो समाचार लेख्ने मान्छेको चाहिँ अहिले पनि हाकार छ। त्यस कारणले पत्रकारिता हाम्रोमा अब व्यावसायिक झन् बढी बन्दै गएको छ, थप व्यावसायिक बन्दै पनि जान्छ, वातावरण यसै गरी जाने हो होइन। अहिले देश संहितामा गएपछि पत्रकारिता जगत र पत्रकारलाई कतिको सहज भएको छ? यस्तो छ, हाम्रो पत्रकारको पनि एउटा प्रतिनिधित्व गर्ने एउटा साझा थलो पत्रकार महासङ्घ छ। राज्य जसरी सङ्घीय संरचनामा गयो त्यसै गरी पत्रकार महासङ्घ पनि सङ्घीय संरचनामा गएको छ। हाम्रो त्यही संरचना अनुसार नै भएको अनुसार हामी विगतमा चाहिँ एकैचोटि पत्रकार महासङ्घको महाधिवेशन भनेर गर्थ्यौँ। त्यहाँ नेतृत्व पनि चुन्थ्यौँ, नीतिका कुरा पनि हुन्थे, नीतिको कुरा नेतृत्व पनि सँगै चुन्ने भएपछि नीतिका कुराहरू गौण हुन्थे। आज हामी जुन पत्रकार महासङ्घको अधिवेशन गरिराखेका छौँ यो हाम्रो नीतिको अधिवेशन हो, विधान अधिवेशन हो। हामी यहाँ नीतिका कुराहरू गर्छौँ र यसको 1 महिनाभित्रमा हामी चाहिँ त्यसपछि नेतृत्व छान्ने गरी अधिवेशन गर्छौँ र हामीले प्रदेशमा पनि संरचना बनाएका छौँ, प्रदेश कमिटीहरू पनि बनाएका छौँ। देशले जसरी गएको छ त्यसै गरी गरेका छौँ र पत्रकार महासङ्घको चाहिँ सरकारको सङ्घीय संरचनाभन्दा अलिकति फरक छ एउटा चाहिँ। हुन त राजनीतिक दलहरूले पनि त्यो खालको अभ्यास गराए भएर पत्रकारको महासङ्घमा पनि परेको छ। देशमा 7 प्रदेश छ, पत्रकार महासङ्घमा 10 वटा प्रदेश छ। यो नथापाको मान्छेहरूलाई अचम्म लाग्न सक्छ। 7 प्रदेश बाहेक चाहिँ उपत्यका र प्रतिष्ठान र एसोसिएट भन्ने 3 वटा प्रदेश पनि यो पत्रकारहरूको चाहिँ संस्था चाहिँ फरक छ। अब यो महाधिवेशनपछि 26औं महाधिवेशनपछि पत्रकार महासङ्घले चाहिँ के ठोस कदमहरू चाल्न आवश्यक छ यो नियमन गर्न, यसलाई अझ प्रभावकारी बनाउन पत्रकारहरूलाई? यस्तो छ, यसको साझा चरित्र, यसको विधान, यसको मर्म अनुसार चाहिँ पत्रकार महासङ्घको नेतृत्वमा गइसकेपछि अलि साझा बन्नुपर्ने भन्ने जुन खालको छ त्यो चाहिँ हाम्रो नेतृत्वमा जो गएका छन् विगतदेखि उनीहरूले त्यस्तो खालको चरित्रहरू देखाउन सकिराखेका छैनन्। साँच्चीकै साझा चरित्र देखाउन नसकेको कारणले गर्दाखेरि पत्रकार महासङ्घको पत्रकारहरूको आलोचना एकदमै बढेको पनि छ। त्यो हामी देख्छौँ। कोही पत्रकार कुटिँदाखेरि चाहिँ तपाईँको उसले रामधुलाई नै खायो भने पनि उसका नाममा विज्ञप्ति निकाल्न सक्दैनन्। कोही मान्छेलाई चाहिँ बाटामा हिँडिराख्दाखेरि उसैले जबरजस्ती गर्दाखेरि पनि है म त्यहाँ जान नपाउने भन्दाखेरि पनि विज्ञप्ति निकालेर प्रेस स्वतन्त्रता कुण्ठित भयो भन्ने खालको हाम्रो महासङ्घका जुन खालका विभेदकारी उहरू छन्। वास्तवमा अब जाने नेतृत्वले चाहिँ त्यस्तो खालको नगरोस्, पत्रकारलाई सबैलाई समान रूपमा हेरोस्, पत्रकारका हकहितका निम्ति, पत्रकारको संरक्षणका निम्ति मात्रै बोलोस्। आजको महाधिवेशन कस्तो रह्यो? यो नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनको उद्घाटन सत्रमा भर्खरै सकिएको छ। अब यो उद्घाटन सत्रमा चाहिँ खास गरी धेरै कुराहरू हुने भन्दा पनि औपचारिक कार्यक्रमहरू हुने र त्यहाँ चाहिँ विभिन्न हाम्रा अतिथिहरू हुनुहुन्थ्यो। उहाँहरूले आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्ने र महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्ने कुरा त औपचारिक रूपमा भयो नै। त्यसपछि उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको यो महाधिवेशनमा हाम्रो अतिथिको रूपमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ हुनुहुन्थ्यो। त्यसै गरी अरू विभिन्न पेशागत पत्रकारितासँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनका अध्यक्षहरू, त्यसै गरी पदाधिकारीहरूले पनि यो सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। र यो महाधिवेशन चाहिँ यसपटक अलिकति फरक खालको छ। पत्रकार महासङ्घको इतिहासमै पहिलो पटक हामी यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदैछौँ। प्रत्यक्ष निर्वाचन प्रणाली भनेको चाहिँ कस्तो भने योभन्दा अगाडि चाहिँ यो पत्रकार महासङ्घको चाहिँ यो पार्षदको प्रणालीबाट थियो र पार्षद चुनिएर आएका व्यक्तिहरूले मात्रै नयाँ नेतृत्वका लागि चाहिँ मतदान गर्न पाउने व्यवस्था थियो भने अब अहिले चाहिँ सम्पूर्ण साधारण सदस्यहरूले आफ्ना शाखा, प्रतिष्ठान र एसोसिएट शाखाहरूबाट मतदान गर्न पाउनुहुनेछ। त्यसकारणले यो महाधिवेशनमा कतिपयले चाहिँ अलिकति रौनक नभएको भने जस्तो कुरा गर्नुभएको छ। त्यो चाहिँ कस्तो भने सधैँको महाधिवेशनमा चाहिँ उद्घाटन सत्र हुने बेलामा अघिल्लो दिनदेखि अझै अगाडिदेखि नै यहाँ चाहिँ उम्मेदवारहरूले भोट माग्ने, लबिङ गर्ने, अपिल गर्ने कुराहरू हुन्थ्यो भने यो पटक त्यस्तो कुराहरू केही पनि छैन। किनभने अब महाधिवेशन यो भोटिङ चाहिँ कहिले हुन्छ भन्ने चाहिँ यो मिति नै तय भइसकेको छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी भर्खरै यो खुला सत्र सकेका छौँ। यो उद्घाटन सत्र सकिएपछि अब हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ। त्यहाँ केही हाम्रा प्रस्तावहरू छन्, ती प्रस्तावहरूमाथि छलफल हुनेछ र फ्लोरले त्यसलाई केही संशोधन अथवा सुझावहरूसहित सम्भवतः पारित गर्नेछ। त्यहाँ हाम्रो साङ्गठनिक प्रतिवेदन, त्यसै गरेर कोषाध्यक्षको प्रतिवेदन र महाधिवेशनको यो पत्रकार महासङ्घको आगामी नेतृत्वले गर्नुपर्ने कामहरूको एउटा रणनैतिक प्रस्ताव पनि प्रस्तुत हुनेछ। त्यसमाथि चाहिँ अब हाम्रो बन्द सत्रमा मात्रै छलफल हुनेछ। आजको नारा थियो सुरक्षित र व्यावसायिक पत्रकारिता भन्ने। यो चाहिँ अहिलेको समयमा कतिको यसको प्रभाव अथवा के छ अहिले यसको नेपालमा?
यो नारा चाहिँ पत्रकार महासङ्घले जुन महाधिवेशनका लागि तय गरेको नारा चाहिँ खास गरी यसको थिमको कुरा गर्ने हो भने यो एउटा नेपाली पत्रकारिताको अहिलेसम्मकै कुराहरू गर्ने हो भने पनि त्यो हरेक पटक मिल्ने खालको चाहिँ थिम छ। किनभने दुईटा कुरा एकदम धेरै सुरक्षित र व्यावसायिक हुने, अनेकौँ घटनाक्रमहरूमा चाहिँ पत्रकारहरू सुरक्षित हुन नसकेका, पेसाबाट पलायन हुनु परेका थुप्रो त्यस्ता बग्रेल्ती उदाहरणहरू छन्। र सँगसँगै अहिले पछिल्लो समयमा र विगतदेखि पनि एउटा प्रश्न उठ्ने गरेको छ कि पत्रकारहरू कति व्यावसायिक छन्, कति तटस्थ छन्, अथवा कति चाहिँ जुन पत्रकारिताको जुन एउटा कोर भ्यालु हो जसलाई भन्ने गरिन्छ, आत्मा जसलाई भन्ने गरिन्छ, त्यो आत्माभन्दा कति त्यो आत्मालाई कति आत्मसात गरेर चाहिँ पत्रकारिता गरिरहेका छन् भन्ने कुरा चाहिँ हरेक पटक हामी त हरेक क्षणमा हरेक पलमा यो सम्बन्धी चाहिँ हामी के भने यो जानकारी मात्रै होइन कि यो परीक्षा दिइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यो अत्यन्तै सामूहिक र के भन्दाखेरि एउटा हामीलाई अब आगामी मार्ग भनौँ न भविष्यको लागि एउटा मार्गदर्शन पनि गर्ने खालको अथवा गर्नुपर्ने खालको नारा छ। र दुईटा कुरा नै हामीले गर्न सक्यौँ भने प्रेसलाई चाहिँ सुरक्षित बनाउन सक्यौँ। प्रेस भनेको पत्रकारको मात्रै सुरक्षाको कुरा होइन, पत्रकारको सुरक्षा भन्ने बित्तिकै सञ्चार माध्यमहरूको सुरक्षाको कुरा आइहाल्छ। किन भन्दाखेरि चाहिँ पत्रकारहरू सुरक्षित कहाँ हुने त भन्दाखेरि सञ्चार माध्यमहरूमा सुरक्षित हुने हो। सञ्चार माध्यमहरू जति बलिया हुन्छन्, जति व्यावसायिक बन्छन्, जति आर्थिक रूपमा उनीहरूले चाहिँ प्रगति गर्छन्, त्यसका आधारमा पत्रकारहरूलाई पनि उनीहरूले चाहिँ राम्रोसँग चाहिँ पेमेन्ट गर्न सक्ने, टाइममा गर्न सक्ने भन्ने कुरा सामान्यतया रहन्छ। तर अब विभिन्न घटनाक्रमहरूले चाहिँ के पनि देखाएको छ भने कहिलेकाहीँ यस्ता जस्तो कोभिडकै कुरा हामीले पछिल्लो उदाहरणलाई लिने हो भने चाहिँ कोभिडको बेलामा पनि कतिपय अवस्थामा चाहिँ बहानाबाजी गरेर पनि पत्रकारहरूलाई चाहिँ काम गर्नका लागि नदिने अथवा आफ्नो हाउसबाट चाहिँ भर्सक निस्किएर गइदिए हुन्थ्यो भन्ने खालको त्यस्ता खालका निर्मम केही प्रहारहरू पनि भएको उदाहरण पाइयो। त्यसले गर्दाखेरि चाहिँ यो व्यावसायिक सँगसँगै यदि कस्तो भने जब समस्या हुन्छ, जब चाहिँ यो सङ्कटको बेलामा चाहिँ अझ बढ्ता हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी बढिरहेको हुन्छ नागरिकहरूप्रति होइन, त्यो बेलामा चाहिँ आफ्नो हाउसलाई जुन सञ्चार गृह छ अथवा त्यो जुन मिडिया कम्पनी छ त्यसलाई चाहिँ के हो त भन्दाखेरि नागरिकहरूप्रति जवाफदेही, नागरिकहरूप्रति बढी उत्तरदायी र बढ्ता चाहिँ अझ मेरो चाहिँ भूमिका बढेको छ है भनेर भन्ने हो भनेदेखि चाहिँ हामीले त्यो बेलामा झन् बढी चाहिँ झन् रेस्पोन्सिबल चाहिँ रिपोर्टिङहरू गर्नु पऱ्यो। त्यसका लागि पत्रकारहरू चाहिँ के पनि सुरक्षित हुनु पऱ्यो होइन। उनीहरूको चाहिँ स्यालेरी काटेर अथवा सेवा सुविधा काटेर होइन कि उनीहरूलाई चाहिँ झन् धेरै मोटिभेसनका कुराहरू चाहिँ गरेर उनीहरूलाई थप चाहिँ त्यसको लागि चाहिँ भनौँ न थप सेवा सुविधाहरू दिएर चाहिँ उनीहरूलाई चाहिँ त्यसप्रति पेसाप्रति चाहिँ आकर्षित गर्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ सुरक्षित भन्नाको अर्थ फिजिकल आक्रमणबाट अथवा त्यस्तोबाट सुरक्षित होइन, मानसिक आर्थिक रूपबाट पनि सुरक्षित हुनु पर्यो भन्ने यसको धारणा हो। सुरक्षाको कुरा त दुइटै हो। अब फिजिकल रूपमा सुरक्षित भएन भने त कुरा सकिहाल्यो। तर के भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भनेदेखि जस्तो खालको एउटा चाहिँ भौतिक आक्रमणको छ, पत्रकार महासङ्घमा धेरै त्यस्ता उजुरीहरू परेका छन्, समाचारहरू आइरहेका छन्। समाचार लेखेकै आधारमा पत्रकारहरूलाई चाहिँ गाली गलौज गर्ने मात्रै होइन कि धम्की दिने मात्रै होइन कि आक्रमणै गर्ने गरेका घटनाहरू पनि छन्। यो कहिलेकाहीँ त न्युज लेख्ने, बार्गेनिङ गर्ने यस्ता घटनाले गर्दा पनि त यो भएको भन्ने सुनिन्छ नि त। त्यो कुरा त व्यावसायिकताभित्र पर्यो होइन। हामीले सुरक्षा भन्नेको कुरा नै त्यो दुईवटा कुरा त्यही मैले भनेको फिजिकल्ली हामी चाहिँ सेक्योर हुनु पर्यो भन्नुको मतलब त भौतिक शरीरै रहेन भने त हुने कुरै भएन। त्यो आक्रमणका घटनाहरू त्यस्ता कुराहरू बढ्ने कुरा, त्यसको लागि पनि त्यो के कारणले भएको हो, घटना के हो भन्ने कुरा पनि त भौतिक आक्रमण गरेर समाधान हुने भए त देशमा कानुनहरू किन बन्थे होइन, संहिताहरू किन बन्थे, प्रहरी किन हुन्थ्यो, प्रशासन किन हुन्थ्यो भन्ने कुरा हो। पत्रकारहरूले गरेका गल्तीमा त्यसमा उनीहरूलाई गर्ने कारबाहीको कुराहरूको लागि चाहिँ छुट्टै हाम्रो प्रेस काउन्सिल छ, त्यसको विधिवत त्यस्ता संरचनाहरू छन्, त्यस्ता प्रावधानहरू राखिएका छन् होइन। त्यो भौतिक सुरक्षाको कुरा पनि जेन्युन छ, त्यो कुरा भइहाल्छ। सँगै चाहिँ अब खासै त अहिले आक्रमण छैन, पहिला जस्तो पञ्चायतकालमा जस्तो अथवा चाहिँ यो राजाको बेलामा जस्तो त्यस्तो खालको भौतिक आक्रमण धेरै भइरहेको छैन भन्ने खालको कुरा उठ्ने पनि गर्न सक्छ नि त त्यो बेलामा। त्यसले गर्दा त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ भौतिक आक्रमणको कुरा मात्रै नभएर चाहिँ पेसागत सुरक्षाको कुरा होइन, उसको चाहिँ जीविकोपार्जन गर्ने कुरा र जीविकोपार्जन मात्रै होइन, पत्रकारिता क्षेत्रमा क्षमतावान मान्छेहरू लिएर आउनका लागि होइन, अरू क्षेत्रभन्दा म पत्रकारितामा चाहिँ म आफ्नो करियर बनाउँछु भन्नका लागि क्यापेबल मान्छेहरू ल्याउनका लागि त यो क्षेत्रलाई आर्थिक रूपमा पनि सुरक्षित बनाउनु पऱ्यो, पेसागत रूपमा पनि सुरक्षित बनाउनु पऱ्यो, उनीहरूका चाहिँ यो श्रमको उचित सम्मान हुनु पऱ्यो, अन्त अरू क्षेत्रमा भन्दा राम्रो पारिश्रमिक हुनु पऱ्यो होइन, वृत्ति विकासका कुराहरू हुनु पऱ्यो र न यो क्षेत्रमा क्यापेबल मान्छेहरू आउँछन् होइन भनेदेखि त यो कस्तो हुन्छ भने कहीँ काम नपाएर पत्रकारिता गरिरहेको भने जस्तो बन्यो भने चाहिँ क्षेत्रको समृद्धि हुन सक्दैन। राम्रो एउटा कुरा के छ भने राम्रो पत्रकारिता अथवा चाहिँ भनौँ न गुणस्तरीय पत्रकारिता भएन भनेदेखि त
अनि फेरि हामीले भन्ने गरेको चौथो अङ्ग, हामीले भनेको पहरेदार, हामीले भनेको राज्यलाई रेस्पोन्सिबल बनाउने भन्ने निकाय कमजोर हुन्छ भन्दाखेरि चाहिँ यसले समग्र समाजलाई नै प्रभाव पार्ने हो। भोइस अफ द भोइसलेस भनेर भनेका छौँ नि हामीले, आवाजविहीनहरूको आवाज बन्नका लागि त आवाजविहीनको आवाज बोक्ने क्षेत्र चाहिँ पनि बलियो हुनु पर्यो। त्यसले गर्दा यो पत्रकारिता क्षेत्र कमजोर हुनु भनेको चाहिँ समाजलाई नै असर गर्ने कुरा हो। त्यो कारणले यो एकदमै महत्त्वपूर्ण नारा हो। हजुर, अब देश चाहिँ सङ्घीयतामा गएपछि पत्रकार अथवा पत्रकारितालाई चाहिँ के कस्तो सजिलो गाह्रो के भएको छ, के महसुस छ यसमा तपाईँको? अब यसमा चाहिँ यो सङ्घीयतामै जानु मात्रै कारणले होइन, सूचना प्रविधिको पछिल्लो विकासक्रम र सँगै नागरिकहरूको चेतनामा आएको परिवर्तन लगायतका धेरै कारणहरूले गर्दाखेरि पत्रकारिताकै परिभाषामा पुनर्लेखन गर्नुपर्ने भन्ने जस्तो अवस्था आएको छ। पत्रकारिता के हो, मिडिया के हो, पत्रकार को हो, सञ्चारकर्मी को हो भन्ने बारेमा अनेकौँ त्यस्ता खालका प्रश्नहरू उठिरहेका छन्। कम्तीमा परिभाषितै नयाँ अहिले नै गरिहालिएन भने पनि बहस गर्नुपर्ने बेला भएको छ होइन, कि हामीले कसलाई मूलधार भनिरहेका थियौँ, कसलाई अल्टरनेटिभ मिडिया भनिरहेका थियौँ, कसलाई सामाजिक सञ्जालहरू भनिरहेका थियौँ, ती परिभाषाहरू फेरि राखिएका छन् होइन। पत्रकारिताको जुन मूल धर्म हो कि त्यो सूचना खोजेर निकाल्ने, खोसेर निकाल्ने, प्रश्नहरू गरिरहने भन्ने कुराहरू अहिले त्यो धार अलिकति भुत्ते भएर गयो भन्ने कुराहरू उठिरहेका छन्। सञ्चार माध्यमहरू अथवा पत्रकारहरू चाहिँ दोस्रो सूचनामा होइन, सेकेन्डरी सोर्समा बढी भर परिरहेका छन् भन्ने कुरा उठिरहेको छ। पत्रकारितामा प्रश्न चाहिँ मर्यो र के त भन्दाखेरि चाहिँ त्यसलाई मिलाउने, छोपछाप गर्ने अथवा जे उसले भनेको छ स्रोतले त्यसैलाई भर परेर चाहिँ समाचारहरू लेख्ने क्रम बढ्यो भन्ने कुराहरू बढिरहेका छन्। सामाजिक सञ्जालहरूका को प्रभावहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ, जसले गर्दा चाहिँ तथ्य सूचना चाहिँ तथ्यमा आधारित हो कि होइन होइन। समाचारमा त जस्तो ब्यालेन्स भन्ने एउटा कुरा हुन्छ, त्यो ब्यालेन्स भएको हो कि होइन, कसैले आग्रह पूर्वाग्रहमा लेखेको हो कि, कसैको पक्ष पोषण गरेर लेखेको हो कि, अथवा फेक सूचनाहरू होइन, फोटोसप गरिएका फोटोहरू भाइरल बनाउने कुराहरू र एउटा सानो एउटा इभेन्टलाई लिएर चाहिँ त्यसलाई अनर्गल प्रचारहरू गरेका धेरै यस्ता खालका चाहिँ सूचनाको एउटा महामारी फैलिन सक्ने खतरा पनि छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई नै लिएर जानुपर्ने एउटा जोखिमका बिचमा नेपाली पत्रकारिता रहेको छ। अब यो सङ्घीयताको कारण मात्रै भन्दाखेरि त त्यो संरचनाले त खास ठुलो फरक पार्ने कुरा होइन, तर के भने त्यस क्रममा अब स्थानीय तहहरू अधिकार सम्पन्न बनेका छन्, प्रदेश सरकारहरू बनेका छन् भन्दाखेरि यो के भन्दाखेरि पत्रकारिता क्षेत्रको पनि के भन्छ संरचना पनि अब त्यही अनुसार चाहिँ बढिरहेको छ। अनलाइनहरू धेरै बढिरहेका छन्, एफएम स्टेसनहरू बढिरहेका छन्, केबल नेटवर्क यो टेलिभिजनहरू बढिरहेका छन्, युट्युबरहरू बढिरहेका छन् भन्दाखेरि यी सबै क्षेत्रहरूलाई व्यवस्थापन गरेर नागरिकलाई सूचनाले चाहिँ के भने सन्तुष्टि दिने काम गर्नु पर्यो कि महामारी फैलाउने खालको काम चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ यो भनौँ न सञ्चार सूचनाको क्षेत्र माध्यमबाट अपराध गर्नु भएन होइन, नागरिकलाई मिसलिड गर्ने कामहरू गर्नु भएन भन्ने कुरा चाहिँ अहिलेको लागि एकदमै ठुलो जोखिमको र एउटा के भने बहसको विषय हो। अहिले चाहिँ हाम्रो 26औँ महाधिवेशन भइरहेको छ, यसको सायद स्टार्टिङ हो। अब यो महाधिवेशनपछि चाहिँ नेपाल पत्रकार सङ्घले पत्रकारिता जगतलाई र पत्रकारलाई प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ? होइन, यो त नेपाल पत्रकार महासङ्घ नेपालमा कार्यरत सबै पत्रकारहरूको छाता सङ्गठन हो, छाता संस्था हो। त्यसले गर्दाखेरि यसले त सधैँभरि पत्रकारहरूको पेसागत सुरक्षाको कुरा, श्रमजीवी पत्रकारहरूका हक अधिकारका कुरा र समग्र प्रेस क्षेत्रको उन्नति, यसको चाहिँ के भन्दा समृद्धिका कुरा चाहिँ सधैँभरि यसको स्थापना कालदेखि उठाउँदै आएको छ र यो कुरा नै यसको पहिलो प्राथमिकता हो। पत्रकारहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी यो क्षेत्रको समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा एउटा पाटो श्रमजीवीको पाटो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र सँगै चाहिँ पत्रकार महासङ्घको अर्को एउटा चरित्र पनि छ, त्यो भनेको चाहिँ नागरिक संस्थाको रूपमा नेपाल पत्रकार महासङ्घको स्थापनादेखि यसले काम गर्दै आएको छ, नागरिक अगुवाको संस्थाको रूपमा यसले काम गर्दै आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो काम सँगै गर्दै जानका लागि चाहिँ यो पनि उसको चाहिँ अर्को एउटा बिजनेसको रूपमा, अर्को एउटा चाहिँ के त भन्दाखेरि दायित्वका रूपमा चाहिँ एउटा रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ रहने गर्छ। पत्रकारका कुरा, पत्रकारका विषय, पत्रकारका मुद्दा, पत्रकारिता क्षेत्रको समग्र विकास सँगसँगै अरू भनौँ न देशलाई अथवा संविधानको पालना भए नभएको विषय होइन, अथवा चाहिँ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको चाहिँ हनन भए नभएको कुरा भन्ने बेलामा यस्तो बेलामा महासङ्घले सचेततापूर्वक अत्यन्तै भनौँ न एउटा जिम्मेवारी पूर्ण तरिकाले चाहिँ बोल्ने गरेको छ, बोल्दै आएको छ। त्यसले गर्दाखेरि यो पनि उसको अर्को एउटा चाहिँ दायित्व रहन्छ। नागरिक अब चाहिँ के गर्नुपर्छ, अबका मुद्दा चाहिँ के हुनुपर्छ? त्यही मैले यही कुरा तपाईँलाई भन्दै थिएँ कि पत्रकारका हकियतका कुरा, पत्रकारको पेसागत सुरक्षाको कुरा होइन, जस्तो न्यूनतम पारिश्रमिक लागू गर्ने भन्ने कुरा, नियुक्ति पत्र लागू गर्ने भन्ने कुरा, श्रमजीवी सम्बन्धी ऐन र नियमावली जुन सरकारले चाहिँ 2051 सालमा नै बनाइसकेको छ ऐन, त्यसलाई कार्यान्वयन गर्ने कुरा नै पत्रकार महासङ्घको पत्रकारिता क्षेत्रको विकासका लागि यो ऐनको कार्यान्वयन लगायतका
कुराहरू नै यसका चाहिँ के भने यो क्षेत्रको महत्त्वपूर्ण कुराको रूपमा रहन्छ। र सँगै अर्को एउटा कुरा चाहिँ के छ भने पत्रकारहरूलाई यो जिम्मेवार बनाउने सँगै पत्रकारिता क्षेत्रलाई व्यावसायिक मर्यादित बनाउने भन्ने कुरा सँगै आइरहँदाखेरि चाहिँ पत्रकारहरूलाई तालिम लगायतका कुराहरू जुन चाहिँ एकाडेमीको कुरा अवधारणा पनि पत्रकार महासङ्घको धेरै पुरानो कुरा हो। सम्भवतः अब यही कार्यकालको पनि अब बाँकी रहेका दिनभित्रमा पनि यो कुरा हुनसक्छ कि अथवा नयाँ कार्य समितिले चाहिँ यो गर्छ। यो चाहिँ के भने सरकारले अलिकति बजेटको पनि व्यवस्था गर्ने भनेको छ। एउटा सञ्चारकर्मीहरूलाई यो पत्रकारिता सिकाउनका लागि नयाँलाई अब बेसिक ट्रेनिङको कुरा होला, काम गरिरहेकाहरूलाई चाहिँ थप माथिल्लो तहका तालिमहरू चाहिँ प्रदान गर्नका लागि चाहिँ आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको स्थापना गर्ने भन्ने जुन कुरा छ, यो दुईवटा कुरा व्यावसायिक पत्रकारिताको पक्षबाट महासङ्घको आगामी दायित्वको कुरा हुन्छ भने सँगै चाहिँ एउटा नागरिक अगुवा संस्थाको रूपमा जुन दायित्व जुन चाहिँ निर्वाह गर्दै आएको छ विगतदेखि नै, त्यो चाहिँ महासङ्घले फेरि पनि यसलाई त निरन्तरता दिनैपर्छ। प्रेस तथा व्यक्ति स्वतन्त्रताको हनन भएको खण्डमा, संविधानको परिपालना नभएको खण्डमा र त्यो संविधानको अगेन्स्टमा कुनै अथवा त्यसको विरुद्धमा कुनै कुराहरू कतैबाट भइरहे भनेदेखि हुन थाल्यो भनेदेखि चाहिँ त्यस विरुद्ध चाहिँ खबरदारी गर्ने कुरा चाहिँ यसले गर्नुपर्छ।